इंग्लिस प्रीमियर लीग फुटबल में आज दुई खेल हुँदैछन् जिसमें मैनचेस्टर सिटी र आर्सनल तथा ब्राइटन र नटिंगम फरेस्ट खेल्दैछन्। सिटी र आर्सनल को खेल नेपाली समय अनुसार राति 9:15 बजे शुरू हुनेछ। साबिक विजेता सिटी यो सीजन 4 खेल में अपराजित छ। दोस्रो स्थान में रहकर सिटी को 12 अंक छ। समान 4 खेल में 10 अंक का साथ आर्सनल 5 स्थान में छ। उसले 3 खेल जित्ता 1 खेल बराबरी खेले। त्यसअघि आज ब्राइटन र नटिंगम फरेस्ट 7:15 बजे खेलने। गैराति भएको खेलमा लिभरपुलले बर्नमाउथलाई र चेल्सीले वेस्टह्यामलाई समान 3-0 गोलले हरायो। जितसँगै लिभरपुल अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। लिभरपुलको 5 खेलमा 12 अंक छ। चेल्सीको 5 खेलमा 10 अंक भएको छ। चेल्सी 4th स्थानमा छ। एस्टन भिल्लाले वुल्फ्सलाई 3-1 गोलले हरायो। समान 5 खेलमा 12 अंक नै रहेको एस्टन भिल्ला 3rd स्थानमा छ। अरू खेलमा फुलहामले न्युकासललाई र टोटनहामले ब्रेन्टफोर्डलाई समान 3-1 गोलले हराएको छ। लेस्टर सिटी र एभर्टन 1-1 गोलको र म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेसले गोल रहित बराबरी खेलेका छन्। उता केलियन एम्बापेको गोलबाट प्रेरित रियल मेड्रिडले स्पेनिस लिगमा जित निकालेको छ। शनिबार राति रियल मेड्रिडले स्पेनियोललाई 4-1 गोलले हराएको हो। ला लिगाको आफ्नो 3rd खेलमा एम्बापेले 4th गोल गरे जसमा रियलले पुनरागमन जित निकाल्न सफल भयो। दोस्रो हाफको 9औं मिनटमा गोलकिपर थिबाउ कोटोइसले आफ्नै पोस्टमा जोफ्रे केरारसको क्रसलाई छिराएपछि रियल खेलमा पछि परेको थियो। त्यसको 4 मिनटमा ड्यानी कार्भाजलले रियलका लागि बराबरी गोल फर्काए। ब्राजिली खेलाडी रोड्रिगो र विनिसियस जुनियरले लगातार गोल गरेपछि रियल 3-1 को अवस्थामा पुगेको थियो। खेलको अन्तिम मिनटमा एम्बापेले पेनाल्टीमा गोल गर्दै रियललाई 4-1 को शानदार जित दिलाए। रियलले लिगको सुरुवाती 6 खेलमध्ये 4 खेलमा जित निकालेको छ। रियल शीर्ष स्थानको बार्सिलोना भन्दा 1 अंकले पछि छ। रियलको 14 अंक छ। स्पेनियोल 7 अंकसहित तालिकाको 13औं स्थानमा रहेको छ। यता ह्यारिकेनले बुन्डेसलिगामा नयाँ कीर्तिमान राख्दा बायन म्युनिखले भने शानदार जित निकालेको छ। ह्यारिकेन प्रेरित बायनले जर्मन बुन्डेसलिगामा ब्रेडन ब्रेमेनलाई 5-0 गोलले हराएको छ। केन बुन्डेसलिगाको इतिहासमा सबैभन्दा धेरै लिग गोल गर्ने पहिलो इङ्ग्लिस खेलाडी बनेका छन्। उनले 41 लिग गोल गरेका छन्। माइकल ओलिस र जमाल मुसियालाले पहिलो हाफमै बायनलाई सहज अग्रता दिलाएका थिए। ओलिसले दोस्रो हाफमा 2rd गोल थपेपछि केनले गोलकिपरलाई समेत छलाएर गोल गरेका थिए। सर्ज गनाब्रीले बायनका लागि 5औं गोल गरे। इङ्ल्यान्डका जारोन सान्चोले बुन्डेसलिगामा 40औं गोल गरेका थिए। उनले बोरुसिया डर्टमन्डबाट यो इतिहास राखेका थिए। तर उनलाई इङ्ल्यान्डका कप्तान केनले पछि पारेका छन्। जितसहित बायनले 4 खेलमा 100% जितसहित तालिकाको शीर्ष स्थानमा आफूलाई राख्न सफल भएको छ।